सुनेका थियौं बिरालोले दिशा गरेपछि छोप्छ रे, किनभने बिरालोले बाघलाई रुख चढाउन सिकाउँदाखेरि बाघ लडेछ अनि बाघ रुख चढ्न जानेनछ। त्यो बेलादेखि बाघले बिरालोलाई पक म तँलाई मात्र होइन तेरो दिशालाई पनि बाँकी राख्दिन भनेर जुन धम्कायो, त्यस पछाडि बिरालोले दिशा पनि छोपेर गर्दो रहेछ। आज बाबुराम र उपेन्द्र यादवहरू केपी कमरेडलाई त यिनीहरूले 12 हातको टाँगाले पनि छुन सक्दैनन्। केपी ओलीको दिशा पनि बाँकी नराख्ने गरी योजना बनाइरहेका छन्। कमरेड भीम रावल, तपाईँ त्यही दिशामा जानु होला भन्ने डर हामीलाई लागिरहेको छ। यो राजनीति धेरै वर्ष केपी ओलीको हातमा घुमिरहने छ, किनभने केपी ओलीसँग आम जनसमुदाय छ, केपी ओलीसँग युवा समुदाय छ, विद्यार्थी समुदाय छ, महिला समुदाय छ, दलित समुदाय छ, मधेसी समुदाय छ, जनजातिहरू छन्, मजदुर छन्, किसान छन्, सुकुम्बासी छन्, ज्येष्ठ आमा बाहरू हुनुहुन्छ। हिजो आई हेट पोलिटिक्स भन्ने 16-18 का युवा युवतीहरू अहिले वी लभ केपी बा भनेर टिकटक बनाइरहेका छन्। नेकपा माओवादी केन्द्र पुनः बिउजेपछि कमरेड केपी शर्मा ओलीले पार्टी अध्यक्षको हैसियतले र संसदीय दलको नेताको हैसियतले फोन गर्नुभयो र भन्नुभयो, कमरेड माधव नेपाल आउनुहोस्, यो एमालेलाई एकताबद्ध बनाऊ। नेता कमरेडहरू पार्टीका विभिन्न तहमा जनप्रतिनिधिको जिम्मा लिनुभएका प्रदेश सभाका मान्यज्यूहरू, नगरपालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई फेरि एकपटक म हार्दिक नमस्कार र न्यानो अभिवादन गर्न चाहन्छु। पूर्व वक्ता कमरेडहरूले धेरै कुरा प्रकाश पारिसक्नु भएको छ। म आज यो कञ्चनपुरको तपोभूमिमा उपस्थित भइरहँदा, सुदूरपश्चिमको यो गौरवपूर्ण भूमिमा उपस्थित भइरहँदा यसको इतिहास, हामी सम्पूर्ण खसहरूको उद्गम स्थल, गौरा संस्कृतिको उद्गम स्थल, थारा राणा थारूहरूको सभ्यताको स्थल, देउडा संस्कृतिबाट संसारभरि आफूलाई चिनाउन सफल यो प्रदेशमा हामी यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। म आफूलाई भाग्यमानी ठान्छु। किन भाग्यमानी ठान्छु भने यो पवित्र भूमि, त्यो दुवै अध्यक्षलाई जिम्मेवारी दिने कुरामा मेरो महत्त्वपूर्ण योगदान रह्यो। मलाई के लाग्यो भने जतिखेर युवा आन्दोलनको म अध्यक्षको रूपमा देशभरि कुदेको थिएँ, युवा सङ्घ नेपाललाई स्थापित गराएको थिएँ, युथ फोर्स नेपाल बनाएर सामाजिक न्याय बचाउने र सामाजिक फाँसीवादको विरुद्ध सङ्घर्ष गर्ने एउटा अभियान हामीले चलाएका थियौँ। पार्टीले यो युवाको पङ्क्तिहरूले त्यो जिम्मेवारी मलाई दिनुभएको थियो। जब मैले युवा सङ्घको अध्यक्षको हैसियतले विदा हुनुपर्ने स्थिति आयो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मलाई उद्योग मन्त्रालयको जिम्मेवारी दिनुभयो। त्यस पछाडि मेरो उत्तराधिकारीको रूपमा कसलाई जिम्मा दिने भन्ने प्रश्न मेरो सामु थियो। मैले सोचेँ पहिलो पटक एमालेको जनसङ्गठनको नेतृत्व सुदूरपश्चिमलाई दिने त्यो अवसर मलाई प्राप्त भएको छ। पहिलो पटक राष्ट्रिय युवा सङ्घको नेतृत्व महिलालाई सुम्पर्ने त्यो अवसर मलाई प्राप्त भएको छ। यो अवसर इतिहासमा दोहोऱ्याएर आउँछ आउँदैन ठेगान थिएन।
त्यही भएर यसै जिल्लाको आदरणीय नेत्री कमरेड निरु देवी पाललाई युवा संघको अध्यक्षको रूपमा त्यो जिम्मेवारी दिने कुरामा मैले विशेष भूमिका खेलेँ। त्यही भएर सुदूरपश्चिममा राष्ट्रिय युवा संघ नेपालले पहिलो पटक अध्यक्षको जिम्मेवारी पायो र कमरेड निरु पालले त्यो जिम्मेवारी सशक्त ढङ्गले प्रभावकारी ढङ्गले पूरा गर्नुभयो। आज सदनमा महिला समितिको सभापतिको रूपले उहाँले भूमिका खेलिरहनु भएको छ र आज पार्टीको संसदीय दलको बैठक भएको कारणले यो कार्यक्रममा शुभकामना सन्देश पठाउनु भएर आफू यहाँ उपस्थित हुन सक्नु भएको छैन। त्यसैगरी दोस्रो पटक पनि मलाई त्यो अवसर प्राप्त भयो। म इन्चार्ज भएको बेलामा राष्ट्रिय युवा संघ नेपालको नयाँ अध्यक्ष छनौटको एउटा प्रक्रिया सुरु भयो। यो प्रक्रिया सुरु गरिरहँदा कमरेड बच्चन सिंह, कमरेड किरण पौडेल लगायतका नेताहरू यहाँ हुनुहुन्छ जसले आफूलाई अध्यक्षको सशक्त दावेदारीको रूपमा प्रस्तुत गर्नुभएको थियो। यो अभियानमा पनि मैले कमरेड किरण पौडेललाई सम्झाएँ, तपाईँ केही ढिला अध्यक्ष हुँदा केही बिग्रिँदैन। सुदूरपश्चिमले अध्यक्ष पाउने अवसर भनेको कमै पाउँछ र कमरेड बच्चन सिंहलाई यो संगठनको अध्यक्ष दिनुपर्छ भनेर मैले नै प्रस्ताव गरेँ र उहाँलाई अध्यक्षको रूपमा सफल बनाइयो मात्र होइन, आज अध्यक्षको रूपमा यहाँ ल्याएर तपाईँहरूको तर्फबाट सम्मान गराउने अवसर पनि मलाई दिनुभयो। यसको लागि म धन्यवाद दिन चाहन्छु। त्यस पछाडि अनेरा सोबिउले पनि सुदूरपश्चिमबाट नेतृत्व दिने एउटा घोषणा गर्यो र अहिले अनेरा सोबिउका अध्यक्ष कमरेड ऐन महर यहीबाट अध्यक्ष बन्ने मौका पाउनुभयो। त्यसको प्रभाव कहाँबाट कतिसम्म पर्दो रहेछ? यद्यपि त्यो आधिकारिक कमिटी होइन, त्यो समानान्तर कमिटी हो। तथापि पनि समानान्तर गतिविधि गर्ने मान्छेहरूले पनि यही प्रदेशबाट नेता बन्नुपर्ने एउटा बाध्यतामूलक स्थिति आयो र समानान्तर कमिटीको अध्यक्ष पनि नरेश साईलाई यहीबाट घोषणा गर्न कमरेड माधव नेपालहरू बाध्य हुने भयो। नेतृत्व विकासको यो चरणमा अब हामी हिंसाग्रस्त भएर बस्नुपर्ने अवस्था देखिन। अब सुदूरपश्चिमले हरेक क्षेत्रमा आफूलाई अब्बल प्रदेशको रूपमा प्रस्तुत गरिरहेको छ, विकसित प्रदेशको रूपमा प्रस्तुत गरिरहेको छ। सम्माननीय प्रधानमन्त्री राजनेता कमरेड केपी ओलीको पालामा धेरै कामहरू अगाडि बढेका छन्। यहाँ दोधारा चाँदनी नगरपालिकामा बृहत सिंचाइको अभियान सुरु भएको छ। यही भीमदत्त नगरपालिकामा स्मार्ट सिटीको प्रक्रिया क्याबिनेटले अस्ति मात्र टुङ्गाएर अब हामी शिलान्यासको चरणमा पुगिरहेका छौँ। सुक्खा बन्दरगाह निर्माण गर्ने प्रक्रिया अगाडि बढ्यो, सडक चौडा गर्ने प्रक्रिया अगाडि बढ्यो, महाकाली कोरिडोर निर्माण गर्ने प्रक्रिया अगाडि बढ्यो, मजगाउँ विमानस्थल निर्माण गर्ने प्रक्रिया अगाडि बढ्यो। दैगी छेरा औद्योगिक क्षेत्र सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट हामीले यसै महिनामा शिलान्यास गरेका छौँ। यहाँका सीमा क्षेत्रमा बीओपीहरूको स्थापना गर्ने, बोर्डर आउटपोस्टको स्थापना गर्ने प्रक्रिया अगाडि बढेको छ। यहाँ रहेको अवस्थित बसोबास र सुकुम्बासीहरूलाई सम्बोधन गर्नको निमित्त अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराउनको निमित्त सरकारले आयोग निर्माण गरेको छ। यो आयोगले तपाईहरुलाई जुन ढंगले यहाँका सुकुम्बासीहरू अवस्थित बसोबासीहरूलाई राज्यले सम्बोधन गर्नेछ र त्यो सम्बोधन गर्ने सन्दर्भमा पनि मलाई लाग्छ यो जिल्लाको जिम्मेवारी एउटा सशक्त महिला नेतृत्वलाई प्रदान गरेको छ। उहाँले यहाँका
सम्पूर्ण सुकुम्बासीहरूको समस्यालाई सम्बोधन गर्नुहुनेछ र कञ्चनपुर जिल्ला सुकुम्बासी रहित जिल्लाको रूपमा घोषणा गर्नेछ। म यो उद्घोष पनि तपाईहरुको सामु गर्न चाहन्छु। मैले संक्षिप्तमा यहाँ भएका केही कामहरुको थोरै कुरा अगाडि बढाइरहँदा सम्पूर्ण युवाहरुमा सम्पूर्ण जनसमुदायमा आशाको किरण जागेको छ। सम्पूर्ण जनसमुदायमा परिवर्तनको अनुभूति भएको छ। हामीले कम्युनिस्ट पार्टीमा लागिरहँदा कम्युनिस्ट आन्दोलनमा सहभागी भइरहँदा हामी क्रान्ति गर्छौं, परिवर्तन गर्छौं, समाजको रूपान्तरण गर्छौं, यहाँ रहेको गरिब अभाव र अशिक्षालाई सदा सदाको लागि अन्त्य गर्छौं, यहाँ रहेको शोषण दमन र उत्पीडनलाई सदा सदाको लागि अन्त्य गर्छौं भनेर मुट्ठी कसेर शपथ खाएर यो अभियानमा लाग्यौं। यो अभियानमा लागिरहँदा हाम्रा नेताहरूसँग हामी कहिले गौरवका साथमा साथ दिएर अगाडि बढ्यौं, कहिले हाम्रा नेताहरूले गरेका गल्तीहरूलाई सच्याउँदै र पश्चाताप गर्दै अगाडि बढ्नुपर्ने स्थितिमा हामी पुग्यौं। आजको कम्युनिस्ट आन्दोलन फेरि एउटा धक्कापूर्ण अवस्थामा पुग्ने हो कि एउटा संकटपूर्ण अवस्थामा पुग्ने हो कि भन्ने एउटा अवस्थामा आज हामी यो कार्यक्रम आयोजना गरिरहेका छौं। यो कार्यक्रमको आयोजना गरिरहँदा हाम्रा कतिपय हिजोका क्रान्तिका स्वयं कमरेडहरू यहाँ सहभागी हुन सक्नु भएन। हामीले उहाँहरूलाई पटक पटक आह्वान गर्दा पनि आउनु भएन भनेर मलाई यहाँका साथीहरूले सुनाउनु भयो। म अनुरोध गर्न चाहन्छु, अस्ति एउटा कुनै समानान्तर गतिविधि गरिने भेलामा कमरेड माधव नेपालले भन्नुभयो, म माधव नेपाल एमाले हो, केपी ओली बिमाले हो, सीमाले हो। म उहाँलाई अनुरोध गर्न चाहन्छु, एमाले भनेको एकीकृत मार्क्सवादी लेनिनवादी हो, केपी ओली यो कम्युनिस्ट आन्दोलनका एकताका नेता हुन् र एकीकृत कम्युनिस्ट पार्टी बनाउने नेता हुन्। त्यही भएर केपी ओली एमालेका अध्यक्ष हुन्, 9 महाधिवेशनबाट निर्वाचित अध्यक्ष हुन्, 74 को निर्वाचन पछाडि संसदीय दलको सर्वसम्मत नेता हुन्। त्यही भएर केपी ओली एमालेका नेता हुन्। बिमालेको नेता भनेर माधव कर्ण व्याख्या गर्नुहुन्छ भने त्यो बिमालेको नेता कमरेड माधव नेपाल हो। किनभने बिमाले भनेको विभाजित मार्क्सवादी लेनिनवादी हो। यो पार्टीलाई विभाजित गर्ने र समानान्तर गतिविधि गर्ने, कुटकट गतिविधि गर्ने, आफ्नो कुण्ठा र आफ्नो महत्वाकांक्षाहरूलाई कार्यकर्ताहरू मार्फत विष छर्ने जुन गतिविधि उहाँले गर्नुभएको छ, त्यही भएर बिमालेको नेता यदि कोही हो भने त्यो माधव कमरेड हो। म उहाँलाई अनुरोध गर्न चाहन्छु, अब बिमाले बन्ने अभियानबाट एमाले बन्ने अभियानमा फर्किनुहोस्। माधव नेपाल सँगसँगै म भीम रावलाई अनुरोध गर्न चाहन्छु, भीम राव सँगसँगै बाटो बिराएर झुक्किएर बसेका कञ्चनपुरका सम्पूर्ण सहायता कमरेडहरूलाई म एमाले बन्ने अभियानमा फर्किनुहोस्, बिमाले बन्ने अभियानमा नलाग्नुहोस् भन्ने कुराको आग्रह गर्न चाहन्छु। आज मात्रै उहाँहरू एकजना व्यापारीको घरमा बस्नुभयो। तपेन्द्र तिमल सिन्हा भन्ने कोटेश्वरको व्यापारीको घरमा कमरेड माधव नेपाल र कमरेड प्रचण्ड बस्नुभयो। यही माधव नेपाल जसलाई अस्ति 23 गतेको सर्वोच्च अदालतको फैसलाबाट नेकपा एमाले बिउतिएपछि, नेकपा माओवादी केन्द्र पुनः बिउतिएपछि कमरेड केपी शर्मा ओलीले पार्टी अध्यक्षको हैसियतले र संसदीय दलको नेताको हैसियतले फोन गर्नुभयो र भन्नुभयो, कमरेड माधव नेपाल आउनुहोस्, यो एमालेलाई एकताबद्ध बनाऊ, केन्द्रीय कमिटीको बैठकमा आउनुहोस्, संसदीय दलको बैठकमा आउनुहोस्। माधव नेपालले भन्नुभयो,
यो माधव नेपाल बल्लोटार आउँदैन। बल्लोटार नआए कहाँ भेट्ने? माधव नेपालले बाहिर कतै कोही व्यापारीको घरमा प्रस्ताव गर्नुभयो, सायद यही टपेन्द्र तिमल सिन्हा जस्ता व्यापारीको घरमा होला। प्रधानमन्त्रीले भन्नुभयो यो केपी ओली कुनै व्यक्तिको निजी घरमा आउँदैन। त्यस पछाडि उहाँहरूको बीचमा पार्टीको केन्द्रीय कार्यालयमा बस्ने सहमति भयो। पार्टीको केन्द्रीय कार्यालयमा बसिसके पछाडि कमरेड केपी ओलीले भन्नुभयो फर्गट एन्ड फर्गिभ, पुरानो कुरा बिर्सिनुहोस्, पुरानो कुरामा हामी क्षमा दान दिन सक्छौं। तपाईले प्रचण्डसँग मिलेर 19 बुँदे आरोप पत्र ल्याउनुभयो, तपाईले मलाई साधारण सदस्यताबाट हटाउनुभयो, मलाई संसदीय दलको नेताबाट माइतीगढ मण्डलमा हटाउनुभयो र हामी यहाँ छौं भनेर प्रचण्डसँग पोलिटिक कसेर मण्डलमा बस्न जानुभयो। तपाईले कार्की बैंकबाट मलाई अध्यक्षमा हटाउनुभयो र प्रचण्डलाई पहिलो अध्यक्ष घोषणा गरेर दोस्रो अध्यक्ष बन्न जानुभयो। यो सबै कुरा म बिर्सिन्छु। यसमा म तपाईलाई क्षमा दान दिन्छु। तर अहिले पनि तपाईले नेकपा एमालेको नाउँमा राष्ट्रिय भेडाको नाउँमा गुट गतिविधि गरिरहनु भएको छ। अहिले पनि अनेमा संघको नाममा भेडा गरेर समानान्तर कमिटी बनाउनु भएको छ। युवा संघको नाममा भेडा गरेर समानान्तर कमिटी बनाइरहनु भएको छ। अनेरा सबैको नाममा समानान्तर कमिटीहरू बनाइरहनु भएको छ। यो काम छोड्नुहोस्। तपाईको यो गुटगत गतिविधिले पार्टी नेताहरूको चरित्र नङ्गाइरहनु भएको छ, सरकारको बदनाम गराइरहनु भएको छ, नेकपा एमालेलाई कमजोर बनाइरहनु भएको छ। यो कुरा छोड्नुहोस्, यसको रियलाइजेसन गर्नुहोस्, तपाईं फर्किनुहोस्, तपाईं यो पार्टीको मूल प्रभावमा हिँड्नुहोस्। यो पार्टीमा विकृति विसङ्गति मुक्त पार्टी बनाऊ। यो पार्टीलाई नीति नेतृत्व र निर्देशनमा चल्ने फलामे अनुशासन भएको पार्टी बनाऊ। केपी ओलीले यो प्रस्ताव गर्दा माधव नेपालले यो प्रस्ताव स्वीकार गर्नु भएन। माधव नेपाल त्यस गतिको फैसला पछाडि पेरिस डाँडामा त्यो बिरामी भएको बुढो शरीर भएको कमरेड झलनाथ खनाललाई हातमा समाएर डोडाई त्यो फलामको भर्याङ उकाल्दै प्रचण्ड कहाँ जानुभयो र प्रचण्डसँग छोड पत्र गरेर आँखा भरि आँसु पारेर कमरेड आन्दोलनमा सहकार्य गरौँला, अब हामी एमाले हुन बाध्य भयौँ भनेर जानुभयो। कमरेड केपी ओलीले रामबहादुर थापा बादल, लेखराज भट्ट, टोप बहादुर रायमाझी, मणि थापा लगायतका साथीहरू जसले यो क्रान्तिमा कम्युनिस्ट आन्दोलनमा नेपाल कम्युनिस्ट पार्टी एमालेमा सम्मानित हुन चाहनुभयो। उहाँ एकीकृत नेपाल कम्युनिस्ट पार्टीका नेता हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभयो यो सांसद पोस्ट गए जाओस्, हामी एमालेमा समाहित हुन चाहन्छौँ, हामी केपी ओलीलाई नेता मान्न चाहन्छौँ। त्यस पछाडि केपी ओलीले 28 गते बालुवाटारमा केन्द्रीय कमिटीको बैठक डाक्नुभयो र उहाँहरूलाई 23 जनालाई नेकपा एमालेको केन्द्रीय सदस्य बनाउनु भयो। यो हामी सबै एमालेको लागि गौरवको विषय थियो, किनभने हिजोका क्रान्तिका नायक रामबहादुर थापा बादल जसले आफ्नो ढाडमा प्रचण्डको खुट्टा राखेर प्रचण्डलाई त्यो क्रान्तिको नेतृत्व गर्ने जिम्मा दिएका थिए। आज तिनै रामबहादुर थापाहरू हिजो लेखराज भट्ट जो सुदूरपश्चिमको यो जमिनबाट पहिलो पटक सैन्य तालिम लिएर प्रचण्डलाई आफ्नो धन सम्पत्ति जीव ज्यान र बन्दुक समातेर जनयुद्धमा सहयोग गरेका थिए। तिनै लेखराज भट्ट र रामबहादुर थापा बादलहरूले प्रचण्ड क्रान्तिका नायक रहेनन्,
प्रचण्ड विद्रोहका मात्र नायक रहे, विकृति र विसङ्गतिका मात्र नायक रहे। प्रचण्ड परिवारवाद र अवसरवादमा फसेको नायक होइन, अब त नालायक रहे भनेर माओवादीको यो मुभमेन्ट छोडेर एमाले आउनुभयो, आफ्नो पदलाई दाउमा राखेर आउनुभयो। यही कुरा 28 गतेको बैठकले फैसला गर्यो। माधव कमरेडहरूले त्यो फैसला उल्टाएपछि मात्र हामी आउँछौँ। एमालेको सदस्य नभए मान्छे कसरी केन्द्रीय सदस्य हुनुभयो? उहाँहरूको पहिलो माग त्यो थियो। म उहाँलाई भन्न चाहन्छु, हाम्रो विधानले दुईटा कुरा बडो स्पष्ट ढङ्गले लेखेको छ। हाम्रो विधानमा कम्युनिस्ट पार्टीको कमिटीमा रहेका नेताहरू जुन जुन कमिटीमा आबद्ध हुनुहुन्छ उहाँलाई त्यही हैसियतको दरले पार्टीमा भित्राइनेछ भन्ने कुरा हाम्रो विधानमा स्पष्ट ढङ्गले लेखेको छ। अनि हाम्रो विधानले व्याख्या गरेको कमिटीको संख्यामा 20% नयाँ पार्टीबाट प्रवेश गर्ने साथीहरूको लागि सुरक्षित गरिएको छ। विधानको यही दुईटा धारालाई टेकेर आज उहाँलाई पार्टीको जिम्मेवारी दिएको छ। म कमरेड लेखराज भट्टलाई सुदूरपश्चिमको इन्चार्ज हुनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। सुदूरपश्चिमको कम्युनिस्ट आन्दोलनको नेतृत्वलाई तपाईले थ्याक्नुहोस्। यो कुरा गरिरहँदा म माधव कमरेडलाई फेरि अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई केपी ओली मन परेन, केपी ओलीको सरकार मन परेन, केपी ओलीले ल्याएको राष्ट्रियता विकास र समृद्धिको अभियान मन परेन। कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपालको जमिनमा जोड्ने केपी ओलीको यो महत्त्वकांक्षी आयोजना उहाँलाई मन परेन। ठिक छ, मन नपराउन पाइन्छ, यो बहस कार्यकर्ताको बीचमा लान पाइन्छ, तर कहिले सधैँ लान पाइँदैन। भदौको पूर्णिमा मात्र गाई जात्रा हुन्छ, मङ्सिरको पूर्णिमा गाई जात्रा हुँदैन। त्यहाँ त विभिन्न खालका विवाह उत्सव होला, व्रतबन्धका उत्सव होला, मङ्सिरमा गाई जात्रा मनाउन पाइँदैन। केपी ओली असक्षम छन् भने यो पार्टीको महाधिवेशनबाट केपी ओलीलाई हराउने चुनौती म दिन चाहन्छु। र आउँदो मङ्सिर 2 देखि 6 गतेसम्म हामीले पार्टीको 10औं महाधिवेशनको निर्णय गरेका छौँ। पार्टीको केन्द्रीय कमिटीबाट त्यो निर्णय उल्टाउनु पर्छ भन्ने उहाँको चाहना छ। म त्यो निर्णय उल्टाउन नलाग्नुहोस्। तपाईँ हिजो नेकपा हुँदा चैतमा महाधिवेशन गरौँ, चैतपछि अध्यक्ष हुनुहोला भन्नुभयो केपी ओलीले। उहाँलाई चैतसम्म कुर्ने धैर्यता रहेन। केपी ओलीले 2 वर्ष पछाडिको निर्वाचनमा म प्रधानमन्त्रीको दाबी गर्दिन, म सांसद हुन्न भन्नुभयो। उहाँलाई 2 वर्ष कुर्ने धैर्यता रहेन, प्रचण्डलाई कुर्ने धैर्यता रहेन। म माधव नेपाललाई फेरि अनुरोध गर्न चाहन्छु, मङ्सिर 2 गतेसम्म कुर्नुहोस्। फेरि समानान्तर गतिविधि गरेर नयाँ अध्यक्षको घोषणा नगर्नुहोस्। बिचरा प्रचण्डले संसदीय दलको नेता बन्न 3 चोटि बैठक गर्नु पर्यो। 2 चोटिको बैठकको संसदीय दलको नेता हावामा परिणत भयो, आलुमा परिणत भयो। र अस्ति 23 गतेको फैसला पछाडि माओवादी केन्द्रको संसदीय दलको नेता तेस्रो पटक मात्र पाउनुभयो। अहिले पार्टीले तपाईलाई स्पष्टीकरण सोधेको छ, भीम रावलाई स्पष्टीकरण सोधेको छ। तपाईले यो स्पष्टीकरणलाई मिलापत्र बनाउने हो कि छोडपत्र बनाउने हो, यो तपाईको हातमा छ। प्रचण्डले भनिरहेका छन् माधव नेपाल र भीम रावलाई हामीले 2टा काम दिएका छौं। एउटा काम एमालेमा विद्रोह गर्नुस्, एमाले कब्जा गर्नुस्। दोस्रो काम यदि त्यस्तो गर्न सक्नुहुन्न भने एमाले फोड्नुस्,
माओवादी केन्द्र तपाईलाई स्वागत गर्न तयार छ भनेर सुनको थाहा गरेर प्रचण्ड बसिरहेका छन्। माओवादी केन्द्रको नाम फेर्न तयार छ भनेर भनिरहेका छन्। म माधव कमरेड र भीम रावललाई भन्न चाहन्छु, यो दुईटै कुबुद्धिको बाटोमा नजानुस्। तपाईले स्पष्टीकरणमा प्रधानमन्त्रीलाई 10 थरी आरोप लगाउनु भएको छ। त्यो आरोप पत्र हेर्दा के लाग्छ भने तपाई प्रचण्डको असफल भएको पथमा हिँडिरहनु भएको छ र तपाईले एमालेमा छोडपत्र बुझाइरहनु भएको छ। म छोडपत्र नबुझाउन अनुरोध गर्छु। म भन्न चाहन्छु, एमालेमा मिलाप पत्र बुझाउनुहोस्। यो प्रदेशको कार्यालय कब्जा गर्नको निमित्त युवाहरूलाई नखटाउनुहोस्। यो प्रदेशको हाम्रो गौरवपूर्ण पार्टीमा हामीले रगत पसिना बगाएर लेबी तिरेर जम्मा गरेको 30 लाख रुपियाँ तपाईले झिकेर कहाँ लानुभयो? यसको हिसाब किताब तपाईले बुझाउनु पर्छ। तपाईलाई नेता बनाउनको निमित्त यहाँ धेरै साथीहरूले आफ्नो राजनीतिक जीवनलाई दाउमा राख्नु भएको छ। धेरै साथीहरू पछाडि पर्नु भएको छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, लेखराज भेट्टलाई प्रतिस्पर्धी ठानेर गलत बाटो नजानुहोस्। आज संसदीय दलको बैठकमा धननाथ खनाल लगायतको धेरै मान्य सांसदजीहरू समावेश हुनुभयो भन्ने कुरा मैले काठमाडौँबाट मान्य सांसदजीहरूबाट सुने। यो पार्टी एकताको लागि सुखद कुरा हो। तपाईहरु त्यो बैठकमा पार्टी विधि पद्धति नीति नियम मान्ने ढंगले सहभागी हुनुहोस्। त्यो बैठकमा गुटगत गतिविधि गर्न, गुटगत प्रतित्व गर्न, गुटको भाषा बोल्न, गुटको ज्ञापन पत्र बुझाउन नजानुहोस्। त्यसले तपाई एमाले हुने होइन, तपाईहरु बिमाले हुने प्रक्रिया सुरु हुन्छ। आजको बैठकमा मैले सुने माधव नेपाल र भीम रावल कमरेडहरू जानु भएन रे। कमरेड माधव नेपाल, कमरेड भीम रावल, तपाई बाटो हिँडिरहँदा साङु भत्काएर नहिँड्नुहोस्। तपाई साङु भत्काएर रिसको झोकमा झोलिङ्गे पुल काट्दै बाटो हिँड्नुभयो भने तपाई यस्तो अप्ठ्यारो जन्जेलमा पुग्नुहुन्छ। तपाईको लागि फर्केर आउने ठाउँ हुँदैन र त्यो झोलुङ्गे पुल बिना आउनुभयो भने महाकाली नदीले तपाईलाई बगाइदिन्छ र कम्युनिस्ट आन्दोलनबाट तपाई बुर्जुवा आन्दोलनको नेता बन्न जानुहुन्छ। बाबुराम भट्टराई यसका साथी छन्। कुनै बेलाका क्रान्तिका नायक डाक्टर बाबुराम भट्टराई अहिले मधेसवादी दलमा गएर केपी ओलीका विरुद्ध एक मात्र मिशन चलाएर बसिरहेका छन्। हामीले सुनेका थियौं बिरालोले दिशा गरेपछि छोप्छ रे, किनभने बिरालोले बाघलाई रुख चढाउन सिकाउँदाखेरि बाघ लडेछ अनि बाघ रुख चढ्न जानेन छ। त्यो बेलादेखि बाघले बिरालोलाई म तँलाई मात्रै होइन तेरो दिशालाई पनि बाँकी राख्दिन भनेर जुन धम्कायो, त्यस पछाडि बिरालोले दिशा पनि छोपेर गर्दो रहेछ। आज बाबुराम र उपेन्द्र यादवहरू केपी कमरेडलाई त यिनीहरूले 12 हातको टाँगाले पनि छुन सक्दैनन्। केपी ओलीको दिशा पनि बाँकी नराख्ने गरेर योजना बनाइरहेका छन्। कमरेड भीम रावल, तपाई त्यही दिशामा जानु होला भन्ने डर हामीलाई लागिरहेको छ। यो आन्दोलनमा जन्माएको, सुदूरपश्चिमले जन्माएको एउटा आशा लाग्दो नेता कमी कमजोरी सुधारेर यो आन्दोलनमा आउनुहोस्। अब छोडपत्रको बाटो होइन, मिलापत्रको बाटो हिँड्नुहोस्। म यो कुरा अनुरोध गर्न चाहन्छु र म फेरि पनि भन्न चाहन्छु, यो राजनीति धेरै वर्ष केपी ओलीको हातमा घुमिरहने छ। किनभने केपी ओलीसँग आम जनसमुदाय छ, केपी ओलीसँग युवा समुदाय छ, विद्यार्थी समुदाय छ, महिला समुदाय छ, दलित समुदाय छ, मधेसी समुदाय छ, जनजातिहरू छन्, मजदुर छन्, किसान छन्,
सुकुम्बासी छन्, ज्येष्ठ आमा बाहरू हुनुहुन्छ। हिजो आई हेट पोलिटिक्स भन्ने 16-18 का युवा युवतीहरू अहिले वी लभ केपी बा भनेर टिकटक बनाइरहेका छन्। आजको ट्रेन्डिङ हेर्नुभयो भने नेपालको टिकटकमा राजेश हमाल भेटिँदैनन्, रेखा थापा भेटिँदैनन्, प्रियङ्का कार्की भेटिँदैनन्, केपी ओली मात्र भेटिन्छन्। तपाईँ फेसबुक खोल्नुभयो भने केपी ओलीको भाषण, केपी ओलीको गतिविधि, केपी ओलीको कार्यक्रम 90% भन्दा बढी सामाजिक सञ्जालहरू, चाहे फेसबुक, चाहे टिकटक, चाहे युट्युब, चाहे जुनसुकै ठाउँमा सामाजिक सञ्जालहरूमा आज केपी ओली मय हुनुभएको छ। मलाई लाग्छ नेपालका कुनै कलाकार, भारतका कुनै कलाकार भन्दा बढी टिकटकमा कोही आएका छन् भने त्यो कमरेड केपी शर्मा ओली आउनुभएको छ। नेपालको नेता, नेपालको प्रधानमन्त्री को हो भनेर तपाईँ नेपालमा त सोध्नै परेन, भारतको कुना काप्चामा गएर सोध्नुभयो भने भारतको प्रधानमन्त्री मोदी हो कि होइन भन्ने कुरा मान्छेलाई कन्फ्युज होला। तर नेपालको प्रधानमन्त्री केपी ओली हो भन्ने कुरा भारतका कुना कुनामा थाहा छ। त्यति मात्र होइन, एकजना युगान्डाको जस्तो लाग्छ मलाई, एकजना अफ्रिकन मुलको गायिका निकै भाइरल भएकी छन् अहिले सोसियल मिडियामा। उनलाई पत्रकारले सोध्नुहुन्छ नेपालको प्रधानमन्त्री को? उनले बडो स्पष्ट ढङ्गले भनिदिन्छन्, केपी ओली इज द प्राइम मिनिस्टर अफ नेपाल, ही इज भेरी पपुलर इन युथ भनेर उनले भनिदिन्छन्। आज युगान्डाको एउटा कलाकारले हु इज द प्राइम मिनिस्टर अफ नेपाल भन्दा केपी ओली इज द पपुलर प्राइम मिनिस्टर अफ नेपाल भनेर जवाब दिन्छन्। केपी ओलीको चर्चा संसारभरि फिँचेको छ। आज G7 को बैठकमा केपी ओलीलाई आमन्त्रित रूपमा स्वीकारिन्छ। आज अन्तर्राष्ट्रिय मिडियाहरू नेपालको बालुवाटारमा गएर केपी ओलीको हतियारवार्ता लिन्छन् र भन्छन् नपढेको भनेर कथित विद्वानहरूले व्यक्त गरेका खगेर र सङ्ग्रहहरूले हुने भए मिल्ने भए केपी ओलीलाई सिङ्गै निलेर बान्ता गर्थे। आज केपी ओली भाषामा भन्नुहुन्छ भने इङ्ग्लिस, हिन्दी लगायतका सबै भाषामा केपी ओलीको जस्तो कमान्ड कसैको पनि आज देखिँदैन। नेपालको सम्मान र गौरवलाई संसारभरि नेपालीको गौरवका साथ प्रस्तुत गर्ने नेता कमरेड केपी ओली हुनुभएको छ। त्यही भएर केपी ओली नेपालको राजनेता हुन्। केपी ओली महेन्द्र पछाडिका विकासका नेता हुन्। केपी ओली भीमसेन थापा पछाडि ढलेको धरहरा उठाउने नेता हुन्। केपी ओली पृथ्वीनारायण पछाडि, पृथ्वीनारायण शाह पछाडि राष्ट्रिय एकता जोगाउने मात्र होइन, लिम्बू लेक, लिम्पियो धरहरा, कालापानी फिर्ता ल्याउने नेता हुन्। केपी ओली बीपी पछाडि लोकतन्त्रका सशक्त नेता हुन्। केपी ओली मदन भण्डारी पछाडि जनताको बहुदलीय जनवादको सच्चा नायक हुन्। केपी ओली मनमोहन अधिकारी पछाडि ज्येष्ठ नागरिक आमा बुवा, वृद्धहरू, युवाहरूलाई सबैलाई ध्यान दिने नेता हुन्। त्यसो भएको हुनाले अबको राजनीति केपी ओलीको वरिपरि धेरै समय घुम्छ। 11 गते संसद पुनर्स्थापना भएपछि प्रचण्ड र माधव नेपालले लड्डु खानुभयो, विजय जुलुस मनाउनु भयो। हामीले प्रश्न गर्यौं, किन लड्डु खाएको कमरेड, किन विजय जुलुस गरेको कमरेड? कम्युनिस्ट आन्दोलन सकियो भनेर शेरबहादुर देउवा र बाबुराम भट्टराईलाई किस्तीमा प्रधानमन्त्रीको पद राखेर प्रचण्ड र माधव नेपाल जानुभयो। अनि तल कार्यकर्ताहरूलाई अबिर जात्रा गर्न लाउनुभयो। कहाँ गयो त्यो अबिर जात्रा? कहाँ गयो त्यो लड्डु? त्यो लड्डु त नेपालको राजनीतिमा यति बदनाम भयो। अब त विद्यार्थीहरूले परीक्षा पास गरे भने पनि छोरी लड्डु खाउन भने नै लड्डु त खान्न,
प्रचण्ड माधव नेपालले खाएको लड्डु खान्न भने ढापु मिठाई पसलहरूको व्यापार सुत्ने भयो अब त्यही भएर गलत ठाउँमा लड्डु खाँदा गलत ठाउँमा पेडा खाँदा मिठाई पसलेको समेत व्यापारलाई असर गर्दो रहेछ आज 1 महिना भयो जुनसुकै मुद्दाको हद म्याद कमसेकम 30 दिन 35 दिन हुन्छ आज प्रचण्ड नेपालको राजनीतिलाई गोल चक्करमा फसाएका छन् न अगाडि बढ्न सक्छन् न पछाडि हिँड्न सक्छन् प्रचण्डको अगाडि आगो छ काँडे तार छ प्रचण्ड न केपी ओलीको सरकारलाई अविश्वासको प्रस्ताव ल्याउन सक्छन् न केपी ओलीको सरकारलाई दिएको विश्वासको मत फिर्ता गर्न सक्छन् न केपी ओलीलाई विरोध नगरी बेलुका भात खाएको उसलाई रुच्छ अनि त्यही सदनभित्र केपी ओली सँगसँगै सत्ता पक्षको कुर्सीमा बसेर कालो न कालो मुख लगाएर शिर निउराएर बस्छन् कमरेड प्रचण्ड प्रधानमन्त्रीको नैतिकता तपाईले खोजिरहनु भएको छ तपाईसँग नैतिकता छ भने त्यो 11 गते खाएको लड्डु ओकल्नुहोस् र माओवादी केन्द्रलाई विघटन भएको घोषणा गर्नुहोस् हिम्मत छ भने यो सरकारलाई समर्थन गर्छु रामबहादुर थापा बादल लेखराज भट्ट लगायतका 6 जना मन्त्रीहरू तपाईले पूर्व माओवादीका नेतालाई बनाउनु भएको छ कमरेड केपी ओली तपाई महान हुनुहुन्छ भनेर गल्ती स्वीकार्नुहोस् कम्युनिस्ट आन्दोलनलाई एकताको प्रक्रिया फेरि त्यहाँबाट सुरु हुन सक्छ होइन भने केपी ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनुहोस् तपाई यो दुवै कुरा गर्न सक्नुहुन्न त्यही भएर तपाई नेपालको राजनीतिको असक्षम नेता हो अयोग्य नेता हो तपाई असफल नेता हो तपाईलाई यो आरोप मैले लगाइरहेको छैन तपाईलाई यो आरोप पूर्व लडाकुहरूले लगाइरहनु भएको छ शहीद परिवारहरूले लगाइरहनु भएको छ हिजोका क्रान्तिका योद्धाहरू जसले तपाईलाई नायक माने उनीहरूले आरोप लगाइरहेको छन् र भन्दै छन् हिजो प्रचण्डको निमित्त 17,000 को बलिदानी दिएर बन्दुक बोकेका हामीहरू अब प्रचण्डको विरुद्ध त्यो बन्दुक बोक्न तयार छौं र केपी ओलीको पक्षमा हामी बन्दुक बोक्न तयार छौं भनेर तपाईका क्रान्तिका नायकहरू भनिरहेका छन् यो कुरालाई तपाईले गम्भीर समीक्षा गर्नुहोस् आज कांग्रेसले आफ्नो दृष्टिकोण स्पष्ट दियो कांग्रेसको सभापतिले स्पष्ट दृष्टिकोण दिनुभयो उहाँले भन्नुभयो हामी प्रतिपक्षमा हामी सत्ताको रियाल काट्दैनौं हामी अविश्वासको प्रस्ताव ल्याउँदैनौं हामीलाई जनताले 5 वर्ष प्रतिपक्षमा बस्ने म्यान्डेट दिएका छन् रामचन्द्र पौडेलहरू गगन थापाहरू संसद पुनर्स्थापनालाई प्रतिगमन भयो भन्ने साथीहरू प्रचण्डले दिएको राष्ट्रपतिको आश्वासन रामचन्द्र पौडेल छ्याङ्ग भए किनभने प्रचण्डले यस्ता आश्वासन धेरैले दिएका थिए हिजो गिरिजा प्रसाद कोइरालालाई त्यो आश्वासन दिए हिजो माधव नेपाललाई त्यो आश्वासन दिए अहिले रामचन्द्र पौडेललाई दिइरहेका छन् झलनाथ खनाललाई दिइरहेका छन् एउटा धार्मिक गुरु रहेछन् ज्ञान दिँदै हिँड्दो रहेछन् अनि 2 जना सोझासाझी महिलाहरूलाई ज्ञान दिएछन् सिधा दक्षिणा लिएछन् अनि भन्दो रहेछन् मैले यो ज्ञान दिएपछि एउटा मन्त्र दिन्छु त्यो मन्त्र एकले अर्कालाई नभन्नु सोझा महिलाहरूले हुन्छ भने गुरुले मन्त्र दिए घरमा आएर 2टा दिदीबहिनी बसेछन् ए यो गुरुमा त शङ्कालाई हामीलाई के भने भन्दा एउटाको कानमा बे भन्दै रहेछन् एउटा कानमा से भन्दै रहेछन् 2टा जोड्दा त बेसी भएछ अनि त्यो 2टा दिदीबहिनी मिलेर हामी महिलामाथि अपमान गर्ने तेरीमा गुरु भनेर लाठाहरूले ठोकेर
लखटे छन्। आज गिरिजा प्रसाद कोइरालालाई, माधव नेपाललाई, रामचन्द्र पौडेललाई, झलनाथ खनाललाई एकैचोटि राष्ट्रपति बाँड्न सक्ने प्रचण्ड, अनि बाबुराम भट्टराईलाई, उपेन्द्र यादवलाई, शेरबहादुर देउवालाई, माधव नेपाललाई, वामदेव गौतमलाई एकैचोटि प्रधानमन्त्री बनाउन सक्ने प्रचण्ड। जुन दिन यो नेताहरूले कुरा बुझ्नेछन्, तपाईलाई नेपालको राष्ट्रिय राजनीतिबाट पुच्छर ठाडो पारेर भाग्ने गरेर लहट्ने छन्। यो कुरा तपाईले मनन गर्नुहोस्। र केपी ओलीको सरकार जनता समाजवादी पार्टीसँग सहकार्य गरेर अगाडि बढ्नेछ। विप्लव समूह लगायतका 45वटा सशस्त्र समूहलाई शान्ति प्रक्रियामा ल्याएर नेपाल दक्षिण एसियाकै शान्त मुलुक बनाउने नेता केपी ओली हो। दक्षिण एसियाकै सबभन्दा धेरै हाँसी खुसी भएका मान्छे नेपाल बनाउने कुरा कमरेड केपी ओली हो। अब ढुक्क हुनुहोस्। विप्लव समूहका साथीहरूको मुद्दा सरकारले फिर्ता लिनेछ। रेशम चौधरी लगायतका साथीहरूलाई सरकारले उचित न्याय दिनेछ, उहाँको मागलाई सम्बोधन गर्नेछ। र कि 2 वर्ष केपी ओलीको सरकार रहनेछ, अनि उहाँले सुरु गर्नुभएको रेल मार्गको युग, सुरुङ मार्गको युग, ठुल्ठुला विमानस्थल बनाउने युग, 396 अस्पताल एकैचोटि बनाउने युग, 7 लाख भूकम्प पीडितका घर बनाउने युग, बाढी पहिरोले भत्केका 1100 भन्दा बढी घर बनाउने युग, अनि 70,000 भन्दा फुसको छाना फेरेर जस्ताको छानो बनाउने युग, विदेशबाट फर्केका युवाहरू, शैक्षिक प्रमाणपत्र धितो राख्ने युवाहरू, महिला उद्यमीहरू, दलित उद्यमीहरूलाई बिना सहुलियत ऋण दिने, बिना धितो सहुलियत दरमा ऋण दिने युग सुरु गर्ने कमरेड केपी ओली। योगदानमा आधारित सामाजिक सुरक्षा, प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता कार्यक्रमहरू सुरु गर्ने केपी ओलीका यो युगहरू सुरु हुनेछ। 3000 वृद्ध भत्ता पाउने ज्येष्ठ बाआमालाई 5000 दिने अभियान सुरु हुनेछ। गाउँ गाउँमा, टोल टोलमा, वडा वडामा विकासको नयाँ लहर सुरु हुनेछ। कि आउँदो मङ्सिरमा सबै दल मिलेर चुनाव हुनेछ। किनभने माओवादीले विश्वासको मत फिर्ता लिएपछि यो सरकार संविधानको धारा 76(2) अनुसार चल्नेछ। 1 महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्नेछ। त्यो प्राप्त गर्न सक्नु भएन भने धारा 3 ले ठुलो दलको हैसियतले प्रधानमन्त्री बन्न आह्वान गर्नेछ। त्यो ठुलो दल नेपालको राजनीतिमा जतिसुकै शत्रु लागे पनि नेपालको सबभन्दा ठुलो दल नेकपा एमाले र त्यसको अध्यक्ष कमरेड केपी शर्मा ओली हो। फेरि उहाँकै नेतृत्वमा प्रधानमन्त्री बन्ने प्रक्रिया सुरु हुन्छ। फेरि 30 दिन पछाडि विश्वासको मत लिनुपर्छ। त्यो प्राप्त भएन भने 11 गतेको फैसलाको स्पिरिट के हो भने 76(1) को सरकारले होइन, 76(3) को सरकारले सदन विघटन गर्न पाउँछ भन्ने हो। यो सदन अहिलेसम्म श्रद्धाञ्जली दिएर भाषण गरेर मान्न सक्यो, यसले विन्यास दिन सकेन। सहमुख आग्रही भए सरकार विरुद्ध सदनलाई चलाउन खोजे। अब यो सदनले उपलब्धि दिन सक्दैन भन्ने केपी ओलीको निष्कर्ष ठिक हुनेछ। त्यही भएर म फेरि पनि भन्न चाहन्छु कि केपी ओली र उनको सरकार ठिक छ, कि केपी ओलीले गत पुस 4 गते संसद विघटन गरेर निर्वाचन घोषणा गरेको कुरा ठिक छ। हो, राजनीति ठिक यही ठाउँमा आइपुगेको छ। अब केपी ओलीलाई नैतिकता सिकाउने दलहरू, कथित मानव अधिकारवादीहरू, कथित पत्रकारहरू, कथित बुद्धिजीवीहरू, त्यो नैतिकताको प्रश्न तपाईतिर फर्किँदैछ। अब तपाई डाडुमा पानी तताएर डुबेर मर्नुहुन्छ। त्योभन्दा अरू उपाय तपाईहरुको म देख्दिन।
त्यो भएर म एमालेको यो पंक्तिलाई बडो जोश जाँगर र ऊर्जाका साथ मैदानमा जान अनुरोध गर्छु। म युवा संघको पंक्तिलाई बडो शानदार ढंगले मैदानमा जान अनुरोध गर्छु। यो मुलुकको राष्ट्रियताको संरक्षक, विकासको अभियन्ता, समृद्धिका नायक कमरेड केपी ओलीलाई यो तमाम युवाले आजलाई होइन भोलिलाई 10 वर्ष ओलीलाई भनेर जिम्मा लगाएको छ। यो जिम्मा पूरा हुन्जेलसम्म हामीले आफ्नो भूमिका खेल्नुपर्ने छ। तपाई युवाहरूले तपाईको संगठनले घोषणा गरेको 10 लाख युवाहरूलाई बिना वर्दीको सेना बनाउने, 10 लाख युवाहरूलाई सहजता वितरण गर्ने अभियानलाई सफल बनाउनुहोस्। स्थानीय तहमा, वडामा, टोलमा कमिटी बनाउने अभियानलाई सफल बनाउनुहोस्। जहाँ युवा त्यहाँ युवा संघ बनेर पेशा कर्मी युवाहरू, हर क्षेत्रमा रहेका युवाहरूलाई युवा संघमा भर्ती गर्ने अभियानलाई सफल बनाउनुहोस्। सोशल मिडियाबाट एमाले र केपी ओलीलाई बदनाम गराउनेहरूलाई तलाउने, साइबर सेना बनाउने राष्ट्रिय युवा संघ नेपालको अभियानलाई सफल बनाउनुहोस्। आज तपाईहरुको सामु आएको एक कार्यभार पूरा गर्न हामी हिँड्दैछौँ। समृद्धिको अभियानमा, समृद्ध नेपाल निर्माण गर्ने अभियानमा सरकारसँग हातेमालो गर्दै अगाडि बढ्नुहोस्। अनि विकृति र विसङ्गति मुक्त कम्युनिस्ट आन्दोलन बनाउने पार्टी अध्यक्षको अभियानलाई साथ दिँदै भ्रष्टाचार मुक्त, माफिया र तस्कर विरोधी मुलुक बनाउने केपी ओलीको अभियानलाई साथ दिँदै युवा संघ फेरि पनि रहर लाग्दो, भर लाग्दो र डर लाग्दो बनाउने अभियानमा तपाईहरु हिँड्नुहोस्। आज राष्ट्रिय युवा संघले तपाईहरुको काँधमा यही कार्यभार सुम्पेको छ र मैले अन्त्यमा हाम्रो पार्टी सरकारमा भएको हुनाले हामी सत्ता पक्षका कार्यकर्ता हौं, नेता हौं। हामी सत्ता पक्ष भएको हुनाले हाम्रो पार्टी सरकारमा छ। त्यही भएर मूलभूत रूपमा हामी सरकारलाई सहयोग गर्छौं। तर सरकारको आडमा, सत्ताको आडमा कतिपय तत्त्वहरूले गलत काम गर्छन् भने हामी सावधानी पूर्वक तिनलाई भण्डाफोर पनि गर्छौं। त्यही भएर म तपाईलाई अनुरोध गर्न चाहन्छु, केपी ओलीले भ्रष्टाचार विरुद्धको अभियान चलाइरहँदा यहाँको मालपोत कार्यालयदेखि लिएर यहाँ विभिन्न अखडाहरूमा भ्रष्टाचार कसैले गर्छ भने ती भ्रष्टाचारीहरूलाई जेलको काल कोठरीमा हाल्ने काम तपाईको काम हो। अहिले कोभिडको दोस्रो संक्रमण भारत लगायतका मुलुकमा सुरु भएको छ। यहाँको स्थानीय प्रशासनले भेला कार्यक्रम र समारोह नगर्नु भनेर आह्वान गरेको छ। यो आह्वान वार्म अप आह्वान हो। अहिले नै यहाँ संक्रमण बढेर लकडाउन गर्नुपर्ने स्थिति होइन। यो भनेको फागु पूर्णिमा आउँदैछ, पूर्णागिरी र सिद्धेश्वर सिद्ध बाबाको मेला आउँदैछ। त्यही भएर प्रशासनले फागु पूर्णिमा र पूर्णागिरी र सिद्ध बाबाको मेलामा सावधानी अपनाउनुहोस्, सोशल डिस्टेन्स कायम गर्नुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, साबुन पानीले हात धुनुहोस्, मनतातो पानी खानुहोस्। यिनै कुराको सन्देश दिनको लागि त्यो सूचना जारी गरेको हो। त्यो सूचनालाई हामी सत्ता पक्षको नेता कार्यकर्ता भएको कारणले हामीले पनि पालना गर्नुपर्छ। हाम्रो यो कार्यक्रम पुरानै घोषित कार्यक्रम भएको हुनाले आजको यो कार्यक्रम यहाँको परिवेशमा रोक्नुपर्ने आवश्यकता हामीले ठानेनौं। त्यही भएर प्रशासन र प्रहरीसँग समन्वय गरेर हामीले यो कार्यक्रम गर्यौं। यो कार्यक्रम खुल्ला चौरमा किन गरेको भने सोशल डिस्टेन्स कायम होस्, हामीले हेल्थ प्रोटोकललाई मेन्टेन गर्न सकौं भनेर गरेका हौं।
हामी यस पछाडि प्रहरी प्रशासनले गरेको आह्वानलाई अपेक्षा गर्दैनौं। हामी उहाँ सँगसँगै साथ दिएर सहकार्य गर्छौं। आज यति कार्यक्रम गर्ने हामी बाध्य भयौं। त्यही भएर यो कार्यक्रम गरे बापत प्रहरी प्रशासनलाई दोष आएको छ भने, यो कार्यक्रम गरे बापत कतिपय मिडियाले प्रश्न उठाउनु भएको छ भने हामी आयोजकको तर्फबाट क्षमा याचित छौं। तर हामी कोभिड-19 लाई नियन्त्रण गर्ने कुरामा यो पंक्ति हिजो पनि सबभन्दा धेरै खटेको पंक्ति हो र भोलि पनि खट्ने छ। यति कुरा म तपाईलाई राख्न चाहन्छु। र राष्ट्रियता, विकास, समृद्धिको अभियानमा युवा संघलाई सशक्त र मजबुत बनाउँदै आम युवाहरूलाई समेट्दै समाजका सबै पक्षसँग सहकार्य गर्दै अगाडि बढ्नुहोस्। कञ्चनपुरको अब घोषणा हुन लागेको कमिटीले यी तमाम कुरालाई ध्यान दियोस्। घोषणा हुने अध्यक्ष, पदाधिकारी र सम्पूर्ण सदस्य कमिटीलाई तपाईहरुको उज्जवल राजनीतिक जीवनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै मलाई प्रमुख अतिथिको हैसियतले यो कार्यक्रममा आमन्त्रणा गर्नुभएकोमा आयोजक कमिटीहरू, अध्यक्ष बच्चन सिंह र यो प्रदेशको सचिव राजेन्द्र रावल मार्फत यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।